योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले बुटेबल पेन ड्राइभ कसरी बनाउने भनेर सिकेका थियौँ। अब आज त्यही बुटेबल पेन ड्राइभलाई प्रयोग गरेर कसरी बुट गर्न सकिन्छ भनेर म देखाउँदैछु। कसरी बुट गर्ने भनेर म सिकाउँदैछु, हेर्नु होला। यो स्क्रिनमा देखिरहनु भएको छ, स्क्रिनमा छ कि यो बुट म्यानेजर इज मिसिङ, प्रेस कन्ट्रोल अल्ट टु रिस्टार्ट भनेको छ। अब यो अवस्थामा तपाईले सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा पेन ड्राइभ हाल्नुहोस्। पेन ड्राइभ मैले हालेँ। पेन ड्राइभ हालेपछि कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्। जसरी रिस्टार्ट गर्नुहुन्छ, अब जस्तो यहाँ भनेको छ कन्ट्रोल अल्ट डिलिट थिचे पनि भयो, अथवा सिधै स्विचबाट रिस्टार्ट गरे पनि भयो, जताबाट रिस्टार्ट गरे पनि भयो। रिस्टार्ट गर्नुहोस्। म कन्ट्रोल अल्ट डी हालेर रिस्टार्ट गरेँ। रिस्टार्ट गरेपछि F2 की थिच्नुहोस्। किबोर्डमा F2 की थिच्नुहोस्। एकछिन यहाँ बायोस ओपन हुँदा यसरी यो आउँछ। यसमा विचार पुर्याउने कुरा के छ भने बोर्ड अनुसार यो मेनु चाहिँ फरक फरक हुन्छ। हेर्नुहोस्, यो फेरि अर्को मदरबोर्ड हो। लगभग यस्तै 1-2 थरीको मात्रै यस्तो आउँछ र गेमिङ सिरिजहरूमा फरक हुन्छ। जस्तो यसमा चाहिँ बुट अप्सन मिलाउनको लागि के गर्ने भने सबैभन्दा पहिले सिस्टम इन्फो भनेको सिस्टमको बारेमा हेर्नलाई भयो। तपाईँ चाहिँ बायोसमा चेक गर्न सक्नुहुन्छ। बायोसमा गएर इन्टर थिच्नुहोस्। CPU USB सेटिङमा गएर पहिला USB सेटिङ गर्नुहोस्। यहाँ हेर्नुहोस्, इनेबल छ, USB कन्ट्रोल इनेबल छ। इनेबल छ भने के गर्नुपर्ने, डिसेबल छ भने यसैमा इन्टर थिच्ने। इनेबल र डिसेबल अप डाउन हुन्छ, हेर्नुहोस्। यसमा गएर अब म इनेबलमा इन्टर गर्छु। त्यसपछि स्केप कीबाट ब्याक आउनुहोस्, अझै ब्याक आउनुहोस्। त्यसपछि तल हेर्नु होला, बुट डिभाइस कन्फिगरेसन भनेको छ। त्यहाँ बुट डिभाइस कन्फिगरेसन देख्नुभयो। त्यसमा गएर इन्टर थिच्नुहोस्। इन्टर थिचेपछि हार्ड डिभाइस प्रायोरिटीमा जानुहोस्। इन्टर थिच्नुहोस्। त्यसमा फर्स्ट डिभाइसमा हामीलाई USB राख्नुपर्छ, त्यसैले ती फर्स्ट डिभाइसमा गएर इन्टर थिच्नुहोस् र यहाँ यस्तो यहाँ USB-मा गएर इन्टर थिच्नुहोस्। USB माथि भयो। अब फेरि तलतिर आउनुहोस्, USB लेखेको ठाउँमा सेकेन्ड डिभाइसमा आउनुहोस्। त्यसपछि इन्टर थिच्नुहोस्। इन्टर पछि फेरि यो WD हार्ड डिस्कलाई सेकेन्डमा गर्नु पर्यो। त्यही भएर हार्ड डिस्कलाई यसरी यहाँ हेर्नुहोस्, तल माथि एरो किले तल माथि लगाउनु मिल्छ। माथि लगेर इन्टर थिच्नुहोस्। यति भयो। यति भइसक्यो भने फेरि ब्याक आउनुहोस्। ब्याक आएपछि तपाईँले फर्स्ट बुट डिभाइसमा USB नै छ, हेर्नु होला। यहाँ यी सेकेन्डमा यहाँ छ। त्यसपछि F10 थिचेर पेन ड्राइभ हालेको हुनुपर्छ है। पेन ड्राइभ हालेको भएपछि त्यही अघिकैबाट म एकछिन ट्राई गर्दैछु। F10 थिच्नुहोस्, ओके गर्नुहोस्। बुटिङ सुरु भयो, देख्नुभयो। जस्तो मैले अहिले इन्टेलको बोर्डमा तपाईँहरूलाई विन्डोज हालेर देखाउँदैछु। इन्टेलको मेनु हो यो। जस्तो अरू मेनु कस्तो आउँछ भनेर त्यो पनि देखाउँछु म, हेर्नुहोस्। अब यो इन्टेलको बोर्डमा यसरी ओएस हाल्नु पऱ्यो भने मैले के गरेँ, सबैभन्दा पहिला पेन ड्राइभ कम्प्युटरमा हालेँ। त्यसपछि कम्प्युटर रिस्टार्ट गरेँ। रिस्टार्ट गरेपछि किबोर्डको F2 बटन थिचेँ। F2 थिचेपछि यो मेनु आयो। त्यसपछि हेर्नुहोस्, F2 आइसक्यो भने तपाईँहरूले यहाँ मेन मेनुमा देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले केही गर्नुपर्ने जरुरत छैन। अहिले ओएस हाल्दा केही गर्नु पर्दैन। यो टाइम पनि अहिले मिलाइ पनि भयो। यहाँबाट सक्नुहुन्छ टाइम मिलाउँदा पनि भयो, नमिलाउँदा पनि भयो। त्यसपछि यो तलमाथि गर्नलाई किबोर्डको एरो यहाँ साइडमा पनि हेर्नु होला, सिलेक्ट स्क्रिन अप डाउन इन्टर त्यो देखेको छ। यतातिर साइडमा हेर्नु होला F9 लोड डिफल्ट्स, F10 सेभ भनेर त्यसरी दिएको छ। साइडमा पनि हेर्नुहोस्। तपाईँले यतातिर केही गर्नु पर्दैन। एडभान्समा पनि केही गर्नु पर्दैन। यदि यहाँ USB को अप्सन यहाँ छ, USB अप्सन यहाँ हेर्नु होला। USB यो बुट गर्न हामी USB बाटै बुट गर्न लागिरहेका छौँ। त्यही भएर यसमा अप डाउन किले अप डाउनमा आएर इन्टर गर्नु होला, इनेबल गर्नु होला। USB पोर्ट, USB लिगेसी यिनीहरू डिसेबल भयो भने USB बाट बुट हुँदैन। त्यही भएर यसलाई इनेबल गर्नु होला। यस्तो अप डाउन किले अप डाउन गरेर इन्टर थिच्नु भयो भने इनेबल र डिसेबल गर्ने छ। यहाँ हेर्नुहोस्, इनेबल डिसेबल। यसमा ल्याएर इनेबल गरेर इन्टर गरिदिनु होला। यसमा इन्टर अप डाउन की र लेफ्ट राइट की मात्रै प्रयोग छ। अनि लिगेसी सपोर्ट पनि यो
यसमा ल्याएर यो किकबोर्ड यो एरो कीले तलतिर आउनु होला, इन्टर थिचेर फेरि अप डाउन कीले तलमाथि गर्नु अनि इनेबल गर्नु होला। लगभग सबैमा यस्तै नै हुन्छ। सपोर्ट लिगेसी सपोर्ट कतै अलि कसैको भित्र हुन्छ, कसैको यस्तै देखिन्छ ठ्याक्कै। यो भयो भने यसको ब्याकमा जानलाई स्केप बटन थिच्नु होला। किबोर्डको देब्रे साइडमा सबभन्दा माथि हुन्छ ESC लेखेको हुन्छ, त्यसलाई थिच्नु भने ब्याक आउन सक्नुहुन्छ तपाईँ। अब तपाईँ सिक्युरिटीमा पनि तपाईँको काम पर्दैन र पावरमा पनि यस्तो काम छैन अहिले तपाईँलाई सिम्पल ओएस हाल्नलाई। यिनीहरूको काम त छ, अब पछि यो सर्भरहरूको लागि त्यो टाइम मिलाउने, अब बत्ती गयो भने पनि आफै अन गराउने त्यस्तो त्यस्तो सिस्टमहरूको लागि छ। यो अहिले खासै काम छैन र लगभग ल्यापटपहरूमा बुट गर्दा पनि यस्तै अवस्था हो र कम्प्युटरमा बुट गर्दा पनि यस्तै अवस्था हो। त्यसपछि तपाईँ बुटमा आउनुहोस्। बुट भनेको ओएस हाल्नको लागि सिडीबाट होस् अथवा चक्काबाट होस्, सरी USB पेनड्राइभबाट होस्। त्यसको लागि सबैभन्दा पहिला तपाईँ हेर्दै जानुहोस्, हार्ड ड्राइभ अर्डरमा जानुहोस्। हार्ड ड्राइभ अर्डरमा गएर इन्टर थिच्नुहोस्। तब यो हार्ड ड्राइभ अर्डरमा यो USB लाई फर्स्टमा लगेर राख्नुहोस् है त। USB मा आउनुहोस्, त्यसपछि USB मा गएर इन्टर थिच्नुहोस्। USB माथि आउँछ अहिले है, अहिले चाहिँ देखाएको छैन तर अहिले त्यो माथि आउँछ। त्यसपछि तल आएर लास्टमा आएर USB बुट डिभाइस फर्स्ट डिसेबल चाहिँ इनेबल गर्नुहोस्। इन्टर थिच्नुहोस्, इनेबल भयो। त्यसपछि अब यदि भइसक्यो भने तपाईँले सिधै किबोर्डमा F10 थिचेर इन्टर गर्नुभयो भने अब यो पेन ड्राइभबाट बुट हुन सुरु हुन्छ। त्यहाँ लेखेको पनि छ बायो सेटिङ F2 भनेर त्यहाँ स्क्रिनमा देख्नुभयो होला अघि। ल हेर्नुहोस्, यो अब पेन ड्राइभबाट अस्ति जुन हामीले बनाएको थियौँ पहिला, योभन्दा पहिला जुन बुटेबल पेन ड्राइभ बनाएको थियो त्योबाट बुट हुँदैछ। यो बुट गर्न म सिकाउँदैछु आज। हेर्नुहोस्, यो विन्डोज खुल्यो। यो यसमा इङ्ग्लिसै राख्नुहोस्, यसमा यो पनि इङ्ग्लिस, यो युएसै राख्नुहोस्। त्यसपछि सिधै नेक्स्ट जानुहोस्। इन्स्टल विन्डोज एक्टिभेटेड R2 भनेपछि यो पहिले एक्टिभेट भएर चाहिँ यसमा किसी हाल्नु पर्दैन पछि हेर्नु होला। यदि यस्तो एक्टिभेटेड नभए पनि इन्स्टल विन्डो भनेर आउँछ कुनैमा यो एक्टिभेटेड भएर यस्तो आयो। इन्स्टल विन्डोमा क्लिक गर्नु होला, यस्तरी आउँछ। अब यो चाहिँ अल इन वान विन्डोज 7 को बुटेबल पेन ड्राइभ हो। त्यो भएर यहाँ सबै छ। यहाँ हेर्नुहोस्, यो विन्डोज 86 स्टार्टर रहेछ 86, होम बेसिक 86 भनेको 32 बिट है, प्रोफेसनल यो होम प्रिमियम रहेछ, सबै छ यसमा। तपाईँलाई कुन विन्डो चाहिन्छ यसमा अल इन वान हो यो। त्यसरी हेर्नु होला। म चाहिँ यसमा अल्टिमेट 64 बिट हाल्छु अहिले है, अल्टिमेट 64 बिट हाल्छु। कसरी कुन हाल्ने भनेर कसरी थाहा पाउने भन्दाखेरि तपाईँको सिस्टममा रेम 2GB छ अथवा 2GB भन्दा थोरै छ भने 86 नै चलाउँदा राम्रो, किनकि 64 बिट अलि हेभी हुन्छ र चल्दाखेरि अलिकति कम्प्युटर अलिक स्लो जस्तो कस्तो हुन्छ। त्यो भएर तपाईँको रेम हेर्नु होला पहिला। तपाईँको कम्प्युटरको रेम चाहिँ 2GB अथवा 2GB भन्दा कम छ भने तपाईँले 86 बिट अथवा 32 बिटको इन्स्टल गर्नु होला, र 2GB भन्दा माथि छ भने गर्नु होला 64 बिटको इन्स्टल गर्नु होला। अब यति भएपछि विन्डोज 7 अल्टिमेट म गर्दैछु। हेर्नुहोस्, विन्डोज 7 अल्टिमेट 64 बिटको यहाँ लेखेको छ। यसलाई यहाँ क्लिक गरेर यसमा क्लिक गरेर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि यहाँ तल लास्टमा आई एग्री टु इन्स्टल भन्छ, यहाँ ट्रिक लगाउनुहोस् अनि नेक्स्ट गर्नुहोस्। कस्टम एडभान्स अपग्रेडमा नजानु होला, कस्टममा क्लिक गरेर यसरी यो हार्ड डिस्कको खुल्छ। यो हार्ड डिस्क पार्टिसन हो। हार्ड डिस्क पार्टिसनमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला माथि हेर्नुहोस्, यो 100 MB अथवा विन्डोज 10 हाल्नुहुन्छ भने यसमा 500-600 MB आउँछ। यता साइडमा MB यो सिस्टम रिजर्भ हो है। यो भनेको C हुन्छ कहिले पनि, पार्टिसन 2 C हुन्छ कहिले पनि। हेर्नु होला, C भनेको यसैमा विन्डोज हुन्छ। यो C को फरक पर्दैन गए पनि, अरू चाहिँ बचाइदिनु होला भने पनि तपाईँले सबभन्दा पहिला ध्यान दिनुपर्ने पार्टिसन 1 2 C हो, र यो अरू भनेको C पछिको अरू DE हुन्छ। यसमा चाहिँ दुईवटा पार्टिसन मात्रै रहेछ। यो बाहिर डेस्कटपमा देखिँदैन, यो दुईवटा चाहिँ देखिन्छ।
अब यसलाई पहिला अब हामीले पार्टिसन गर्दाखेरि पहिला तपाईँ ड्राइभ अप्सनमा जानुहोस्, एडभान्समा जानुहोस्। अब पहिलाको म सबै डिलिट गरिदिन्छु। जस्तै यसलाई डिलिट गर्नलाई यहाँ डिलिट आउनुहोस्, ओके गर्नुहोस्। अब फेरि यो यसमा आउनुहोस्, यो तल्लो छ नि यो 97.6 GB, यसलाई डिलिट गर्नुहोस्, ओके गर्नुहोस्। अब यो लास्टको छ, यदि यसमा डाटा बचाउने हो भने यसलाई केही नगराउनु होला। र फेरि यसमै विन्डोज हाल्ने हो भने यसैमा यसलाई डिलिट गर्नुभयो भने डिलिट हुन्छ, भएको डाटा पनि जान्छ है। यदि अब नयाँ पार्टिसन गराउँछु, फेरि सबै डिलिट गर्छु भन्नुहुन्छ नि, यसलाई पनि यसरी डिलिट गर्न सक्नुहुन्छ, डिलिट भयो, पुरै एउटै पार्टिसन भयो। अब पार्टिसन गर्दा हेर्नुहोस्, अब पार्टिसन कसरी गर्ने, तपाईँले डिलिट त गरिसक्नुभयो। अब पार्टिसन गर्दाखेरि यो पुरा यहाँ सिलेक्ट छ, यसलाई न्यू गर्नुहोस्। न्यू गर्नुभयो भने यस्तो आउँछ, पुरै यसको साइज एमबीमा आउँदाखेरि यति आउँछ। अब तपाईँले मान्नुहोस् सी भनेको 100 GB बनाउनुहुन्छ। 100 GB गर्नलाई के गर्ने भन्दाखेरि तपाईँले क्यालकुलेटरमा हिसाब गर्ने। क्यालकुलेटरमा कसरी हिसाब गर्ने भन्दाखेरि 100 जति GB बनाउनु त्यति हाल्ने है। 100 मैले 100 GB बनाउनलाई 100 भनेको छु है। 100 × 1024 + 100। 100 के को लागि भन्दाखेरि त्यो सिस्टमले लिएको थियो नि, हेर्नुहोस् है। जस्तो मैले यसैलाई एप्लाई गरिदिएँ भने, यसैलाई एप्लाई गरिदिएँ भने मैले 100 यसैलाई मैले एप्लाई गरिदिएँ भने 100 आउँछ यहाँ, हेर्नुहोस् यो माथि हो, यो 100 जोडेको कि लास्टमा 100 यो जोड्दाखेरि पहिला 100 GB को पार्टिसन चाहियो, 100 गर्ने, 100 लाई गुणन गर्ने 1000 ले, 1024 ले इन्टु 1024 गर्ने, अनि यो 100 जोड्ने के, यो 100 जोड्नुभयो भने तपाईँको मैले डिलिट गर्छु, डिलिट गरेँ। यो 100 लाई म जोडेको हेर्छु। जस्तो मैले 100 GB को बनाउनलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ यसलाई डिलिट गर्ने, यहाँ 100 × 1024 + 100 MB गर्दाखेरि अब तपाईँलाई 200 GB को चाहियो भने तपाईँले 200 × 1024 + 100 गर्नु पर्थ्यो कि यहाँ त्यहाँ माथिको सिस्टम लिएको जुन MB थियो नि अघिको, त्यो कुनैमा 200, कुनैमा 300, 500, 600 हुन्छ। त्यो MB जति हुन्छ त्यो लास्टमा जोड्नुपर्छ है। जस्तो 100 GB लाई 100 × 1024 र त्यो MB थियो नि जुन यसले सिस्टमले लिएको, त्यसलाई जोड्नुभयो भने ठ्याक्क जुन अङ्क आउँछ त्यो त्यहाँ राख्नुपर्छ। जस्तो मैले 100 GB बनाउनु पऱ्यो, 100 GB बनाउन 100 × 1024 + 100 गर्दाखेरि 125.00 हुन्छ। यति हाल्नु भने तपाईँको ठिकै यहाँ 100 GB को आउँछ। हेर्नुहोस् है, एप्लाई गरौँ, ओके 100 GB को भयो। यसलाई सी हुन्छ। अब यो हेर्नुहोस्, यो देख्नुभयो यहाँ सी, यो 100 GB। अब यसलाई पनि न्यू गर्ने अथवा न्यू गर्नुहोस्। अब यतिकैमा तपाईँले यही साइजको एउटा अर्को बनाउन चाहन्छु भनेपछि, जस्तो यो सी भयो, डी चाहिँ यही साइजको बनाउन चाहनुहुन्छ भने एप्लाई गरिदिनुहोस्। यदि यसलाई पनि दुईवटा गर्ने भए यसलाई चाहिँ /2 गर्नुहोस्। 13, 59, 73लाई /2 गरेर जति हुन्छ त्यसको आधा अङ्क यसमा राखेर यसलाई डिभाइड गरेर आएको चाहिँ यसमा राखेर एप्लाई गरिदिनु भयो भने अर्को डिभाइस बन्छ। फेरि लास्टमा पनि त्यही गर्नुपर्छ। जस्तो म यसैलाई यो दुईवटा मात्रै गराउँछु, म यसलाई नै गरिदिन्छु है त। यो 135 GB समथिङ हुन्छ होला। यो यसैलाई न्यू गर्नुभयो, यहाँ हेर्नुहोस्, यसरी एप्लाई गर्नुहोस्, यो 32 GB भयो। अब यति भइसकेपछि तपाईँले हाल्नुपर्ने सी भनेको यो हो, वेस हाल्ने सी जति पनि पार्टिसन 2 भनेको सी हुन्छ, यसमा ल्याएर नेक्स्ट गरिदिनुहोस्। यसरी नेक्स्ट गरिदिनुहोस्। सुरु भयो, बुटिङ सुरु भयो। हेर्नुहोस् त्यो पर्सेन्ट बढिरहेको छ, 8, 9 यस्तो हुँदैछ। हेर्दै गर्नु होला है त, म सिकाउँदैछु। 97% भयो। त्यहाँ हेर्नु होला, 97, 98%। सौ। अब यहाँ यता साइडमा हेर्नु होला, सबै ट्रिक लाग्नुपर्छ। अब यस्तो आयो भने आफै रिस्टार्ट भयो पनि हुँदैन, नभए तपाईँले यहाँबाट रिस्टार्ट नाउ गर्नुहोस्, अनि रिस्टार्ट हुन्छ। यो पेन ड्राइभ तानिदिनु होला, तपाईँले कम्प्युटरमा राखेको पेन ड्राइभ चाहिँ तानिदिनु होला।
स्टार्ट भयो होला हेर्नुहोस् विन्डोज हामीले भर्खरै जुन अस्ति बनाएको चाहिँ पेन ड्राइभ थियो त्यही पेन ड्राइभ प्रयोग गरेर यो बुट गरेको हो। बुट गर्नलाई अलिकति के छ भन्दाखेरि सिस्टम अनुसार हल्का बुट मेनु फरक फरक आउँछ, त्यसको लगभग एउटै हो। त्यहाँ हेर्नुपर्ने भनेको खास इनेबल र डिसेबल मात्रै हुन्छ। पहिला कुरो पेन ड्राइभबाट बुट गर्दै हुनुहुन्छ भने पेन ड्राइभ सपोर्ट गर्ने इनेबल छ कि डिसेबल छ त्यसलाई डिसेबल बाई इनेबल गर्नुहोस् होइन। त्यसपछि बुट अर्डर प्रियोरिटी हेर्नुहोस्। बुट अर्डर प्रायोरिटीमा पहिला पेन ड्राइभलाई राख्नुहोस्। त्यो अपडाउन गर्नलाई त्यो विन्डोज लोड नहुँदासम्म अपडाउन गर्ने भनेको एरो की हुन्छ, किबोर्डमा एरो की डे हो र इन्टर र एरो कीको काम आउँछ। अनि लास्टमा सेटिङ मिलाएपछि F10 थिचेर इन्टर थिच्नुभयो भने सेटिङ हुन्छ। यसपछि मैले यसलाई एक्टिभ कसरी गर्ने, एक्टिभेसन कसरी गर्ने, अनि ड्राइभर के हो, ड्राइभर कसरी हाल्ने र प्रोग्राम कसरी के आवश्यक हुन्छ पहिला चाहिँ कम्प्युटर सेटअप गर्दा आवश्यक प्रोग्रामहरू कसरी हाल्ने भनेर सिकाउँदैछु, त्यो पनि हेर्नु होला। त्यसपछि यस्तो यो अगाडि खुल्छ, विन्डो खुल्छ। यसमा चाहिँ टाइप योर नेम भनेछ। नेममा तपाईँले आफ्नो नाम राख्नुहुन्छ भने नाम राख्नु होला, नाम नराख्ने भए जे हो त्यही राख्नु होला। म चाहिँ इन्टेल राखिदिन्छु, तपाईँले चाहिँ आफूलाई मनपर्ने आफ्नो नाम अथवा जसको हुन्छ राखेर यहाँ नाम राखेर यहाँ नेक्स्ट गर्नु होला है, नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँलाई पासवर्ड चाहिन्छ भने अहिले यहीँबाटै पासवर्ड राख्नु होला। यहाँ एउटा पासवर्ड, यहाँ पहिला पासवर्ड राख्ने, त्यसपछि रिटाइप गरेर पासवर्ड गर्ने। पासवर्ड हिन्ट भनेको नम्बर अथवा जे लेख्नुहुन्छ लेख्नुहोस् यहाँ होइन, त्यो लेखेर म अहिले पासवर्ड राख्दिनँ। त्यसपछि यहाँ नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ सोध्छ प्रोटेक्ट योर कम्प्युटर एन्ड इम्प्रुभ विन्डोज अटोमेटिकली भन्छ। यसमा केही नगरेर अहिले आस्क मी लेटर, लास्टको आस्क मी लेटरमा गरेर यहाँ टाइम मिलाउनु होला। टाइम मिलाउँदाखेरि यहाँ यसरी क्लिक गरेर तल जानु भने काठमाडौँ भनेर भेटिन्छ। हेर्नुहोस् यहाँ हेर्नु होला, काठमाडौँ भनेर भेटिन्छ, काठमाडौँ भनेर भेट्यो। यति मात्रै गरेर अहिले नेक्स्ट गरिदिनुहोस्। टाइम उताबाट मिलाउनु मिल्छ। अब इन्टरनेट जोड्नुहुन्छ भने चाहिँ मेरोमा इन्टरनेट जोडिरहेको छ, त्यही भएर इन्टरनेट पब्लिक नेटवर्कमा म गरिदिन्छु। अब स्टार्ट भयो, विन्डो स्टार्ट भयो। एकपटक सटडाउन भएर फेरि ओपन हुन्छ। हेर्नुहोस् नुनी बेला पनि हेर्नु होला। बायोस सेटअपमा खासै त्यस्तो गाह्रो त छैन त्यो बुट अप्सन मिलाउनलाई। विन्डोज त चल्यो, हेर्नुहोस् यो विन्डोज चल्यो। हेर्नुहोस् विन्डोज भयो, रिसाइकल बिन। यसमा अब यसमा अरू मिलाउनु पर्ने हुन्छ, अगाडि हेर्नु होला है। म गर्दैछु अहिलेलाई यति।